माथि हुँदा हुँदा शिक्षकहरू आन्दोलन गरे, त्यो के भएर फर्किए होइन। अब यो समस्याको बारेमा बुझ्ने गरी नि हाम्रो शिक्षा नीतिलाई स्थानीय तहले के गर्नु पर्थ्यो, त्यो समस्याले के असर गर्यो, यो विषयमा बताइदिनु। कति समय तपाईँले दिनुहुन्छ भन्ने लाग्यो क्या मलाई यो विषयमा। तपाईँले मैले ठ्याक्क बुझ्ने गरी शिक्षाको कुरा चाहिँ खास गरिकन मैले के भन्ने गरेको छु भने सामुदायिक विद्यालयहरू सबै त भन्दिनँ, अधिकांश चाहिँ अभिभावकको गोजीमा पहिलो गाडी चढाएर पठाउने गरेको आर्थिक अवस्था नभएका कारणबाट सामुदायिक विद्यालयमा विद्यार्थीहरू पठाउन बाध्य छन् अभिभावकहरू भन्ने ठाउँमा मैले चाहिँ निष्कर्ष निकालेको छु। त्यसो भए के गरिस् त, त्यसमा तैँले भन्ने हो भने हामीले के गर्न सक्छौँ त्यही गरेका छौँ। हामीले गर्न सक्ने कुरा के मात्रै रहेछ भनेदेखि यहाँबाट विद्यालय हस्तान्तरण गरियो। जस्तै हामीकोमा 42वटा विद्यालय छ, धार्मिक विद्यालयहरू सहित हामी कहाँ 45वटा छ। 45वटा सामुदायिक विद्यालयका अधिकांश विद्यालयको पानी चुनेछ, टिन झ्याल छैन, बेन्ची जम्मै चौपट छ, चुइँ गर्छ, तिग्रा चेप्छन् नानीहरूका, खानेपानी छैन, शौचालयको व्यवस्थापन छैन। अधिकांशहरू हामीले पहिलो काम के गर्न सकिन्छ र हामीलाई कानुनले दिएको के रहेछ भनेदेखि तिमीसँग भएको पैसा हाल मात्रै भन्न पाउने हामीसँग कानुन छ। सङ्घीय सरकारले पठाइदिएको तलब हामीले निकासा गरिदिन्छौँ। हामीले केही शिक्षकहरू दरबन्दी थपेर हामीले केही शिक्षकहरू हामी वर्षमा 1.5 करोड जति चाहिँ हामीले आफैले पैसा हाल्ने शिक्षकहरूको तलब दिने गरेका छौँ। त्योभन्दा बाहेक हामीले गर्न सक्ने कि एउटा मास्टरले एउटा शिक्षकले पढाउनु भएन उनलाई कारवाही गर्ने अधिकार कसको छ? प्रमुखको छ, प्रधान अध्यापकको छ। प्रधान अध्यापकले कारवाही गर्नु भएन भने, उहाँले प्रशासन राम्ररी चलाउनु भएन भने उहाँलाई कारवाही गर्ने अधिकार कोसँग छ? हामीसँग छैन। एउटा शिक्षक सर्व गर्नका निमित्त पनि हेडमास्टरले पत्र नलेखिकन सर्व हुँदैन। स्पष्टीकरण सोध्नु पर्यो भने पनि हेडमास्टरले सोध्नुपर्छ। त्यही विद्यालयमा सँगै पढाउनु पर्ने अनेक सम्बन्धहरूले जिलिएको उनको जागिर पाकिहाल्छ, अरूको जागिर पाकिहाल्छ। उनी किन कारवाही गर्छन्? प्रशासन प्रमुख हेडमास्टर हो, विद्यालय व्यवस्थापन समितिले केही गर्न सक्दैन। सिफारिस गरेर पठाऊ भन्यो भने त्यसको सिफारिस गर्न पनि हेडमास्टरले शिक्षा शाखामा पठाउनुपर्छ। हेडमास्टर पत्र लेख्न मान्नुहुन्न। त्यसो भएकोमा यो समस्या समाधानका निमित्त हामीले चाहिँ प्रशासनिक कारवाही कारवाहीहरू अगाडि बढाउनका निमित्त कानुनमा व्यापक संशोधन गर्न जरुरी छ। स्थानीय तहलाई शिक्षा माध्यमिक तहको शिक्षा सञ्चालन गर्न दिएको छ भनेको चाहिँ के गर्न दिएको छ? यो बहस कहाँ भयो? न मिडियाले कुरा खुट्याएर लेख्छ, न कसैले लेख्छ। हामी आरोप कपिरहेका छौँ केही गरेन भनेर। एउटा विद्यालय झिरिक्क बनाएर नमुना विद्यालय बनायो गोपाल बुढाथोकीले भन्ने कुरा गर्न सकिएन। तर 44वटा विद्यालयको हालत गरेर एउटा विद्यालय टिलिक्क टल्काउनुको के अर्थ हुन्छ? त्यसो भएको हुनाले गर्दाखेरि अहिले हामी वर्षैपछि शिक्षामा बजेट मगाएपछि बढाएको छौँ। वार्षिक 2 करोडभन्दा बढी शिक्षाको क्षेत्रमा हामीले खर्च गर्ने गरेका छौँ। ती भनेको चाहिँ गाउँका गरिबका छोराछोरीले खानेपानी खाउन्, पानी परेको बेला चुहिएर बाहिर रुखो फेदमा चाहिँ ओजेल बस्नु नपरोस्, ओत लाग्न नपरोस् भन्ने कुरादेखि लिएर ती कामहरू आधारभूत कुराहरू जुन महत्त्वपूर्ण छन् ती कामहरू जो हामीले कानुनले पनि दिन्छ ती कामहरू हामी सूची बनाएर विद्यालयहरूको काम गर्दैछौँ। सङ्घीय सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 2टा भवन बनाउने पैसा दिन्थ्यो। हामी निर्वाचित भएर गएपछि त्यो पनि बन्द गरिदियो। के गरेको के यो सङ्घीय सरकारले? मलाई अचम्म लाग्छ। तपाईँको मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भनेदेखि शिक्षा जस्तो महत्त्वपूर्ण कुरामा छिट्टै कानुन ल्याउनुपर्छ, ऐन ल्याउनुपर्छ र कति विद्यार्थीहरू भएको ठाउँमा विद्यालय सञ्चालन गर्ने भन्ने कुराको मापदण्ड बनाइदिनुपर्छ। बरु होस्टेल सञ्चालन गर्नुपर्छ। 15 जना विद्यार्थी राखेर 15 जना विद्यार्थी भएका ठाउँमा 9 जना टिचर भएको विद्यालयहरू छ। के हुन्छ? 9 जना टिचर भएका ठाउँमा चाहिँ हामीले सधैँभरि त्यो सेवा सुविधा दिएर चाहिँ हामीले खर्च गरिदिनु पर्नेको परिस्थिति छ। त्यसो भएको हुनाले गर्दाखेरि यसका निमित्त नगरपालिकाका प्रमुखहरूबाट शिक्षा मन्त्रालयले नगरपालिकाबाट सबै नगरपालिका यहाँ रवि देखाएर नाटक गर्नुभन्दा नगरपालिकाबाट हामी त 5 वर्षका हुन्छ नि, हामीसँग कसैसँग रिस पनि छैन, राग पनि छैन। हामीलाई शिक्षाको सुधार गर्न जरुरी छ। मुलुक निर्माणको हामीलाई चिन्ता छ, समाजको निर्माणको चिन्ता छ, शिक्षाको उचित व्यवस्थापनको निम्ति हामीलाई चिन्ता छ। त्यसो भएको हुनाले गर्दाखेरि के गर्न पर्छ भनेर नगरपालिकाहरूमा त सुझाव मागोस्।
सुझाव मागोस् न, लिखित रूपमा नगरपालिकाबाट सुझाव मागोस् न, हामी सुझाव पठाउन तयार छौँ, त्यसका आधारमा काम गरोस् भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले गर्दाखेरि शिक्षामा हामीले गर्न सक्ने काम जति हामीले बजेट बढाएर गरिरहेका छौँ। अब जस्तो मेची नगरपालिकामा सबैभन्दा ठुलो झापा नै भनौँ हामीले भोग्दै आएको समस्या भनेको हात्ती। यसबाट मान्छेले ज्यान पनि गुमाइरहेका छन्। हात्तीको कारणले कतिको बाली नानी तस नस भइरहेको छ, कति अपाङ्ग छन् होइन। यो समस्या समाधानको लागि हामीले सङ्घीय सरकारसँग स्थानीय सरकारले यो एउटा चुनावी भाषणको नारा पनि भन्छ, के काम गर्यौँ र यसलाई के गर्दा चाहिँ हामी हात्तीबाट जोगिन्छौँ? के काम गऱ्यौँ भन्नुभन्दा चल्ते चलाते जे छ त्यही गऱ्यौँ, त्योभन्दा बाहेक हामीले फरक गर्न सकेका छैनौँ। हात्तीका बारेमा अनेक धारणाहरू छन्। तपाईँले भने जस्तै घरिघरि यो चाहिँ हात्तीका निम्ति, हात्ती नियन्त्रण गर्नका निमित्त, हात्ती प्रवेश नियन्त्रण गर्नका निमित्त म 33 सालदेखि जान्दछु। म बाल्यकालदेखि हात्तीको वरिपरि नै हुर्केको मान्छे, वन हात्तीको। बथानहरूले हाम्रा घर पनि सबै घेरेका हुन्, हाम्रा बाली नानीहरू सबै खाएका हुन्। अहिले पनि मेरो बाली नानी खाइरहेको छ। म पनि एउटा हात्ती पीडित कृषककै छोरो हो। त्यसो भएको हुनाले गर्दाखेरि यो हात्तीका बारेमा अघिल्लो पुस्ताले पनि बिहोर्नु होला, हाम्रो पुस्ताले पनि बिहोरिरहेको छ। यो हात्ती हाम्रो हात्ती होइन। यो हात्ती इन्डियाबाट आउँछ, खाल खिचिकन ब्रह्मपुत्र चाहिँ नदीबाट पूर्वतर्फ हात्ती चाहिँ विचरण गर्छ भनेर भनिन्छ। हामी हात्ती चर्न आउँछ हामी कहाँ हात्ती कुनै दुश्मनी बोकेर आएको हुँदैन र हात्तीलाई मेची नदी चाहिँ देखि उता पश्चिम नेपाल हो, पूर्व भारत हो भन्ने पनि थाहा छैन र उसको नागरिकता पनि छैन। उसलाई यो संसार सबै एउटै हो भन्ने लाग्छ। हावापानी आदि इत्यादिका आधारमा उसको चरण क्षेत्र पहिलाउँदै ऊ हिँडेको भन्ने कुराको हामीले बुझ्नुपर्छ पहिलो कुरा। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो बाहुननागी क्षेत्रबाट प्रवेश गर्छ र झापाको सबै क्षेत्र हात्ती चाहिँ हामीलाई असर गरेको छ, प्रभाव छ हात्तीको। हाम्रो बाली नाली असुरक्षित छ, मानवीय क्षति पनि भएको छ, थुप्रै हामीले क्षति बिहोरिरहेका छौँ। यसका सन्दर्भमा मेरो चाहिँ पहिलो कुरा के हो भनेदेखि भारत सरकारसँग नेपाल सरकारले कुरा गर्नुपर्छ, कूटनीतिक तहमा कुरा गर्नुपर्छ। यो कुरा चाहिँ मैले धेरै अगाडिदेखि मन्त्रालयमा उठाउँदै आएको हौँ। कूटनीतिक तहमा कुराकानी गर्नुपर्छ। यसको समाधानका निमित्त भारतले के गरिरहेको छ, हामीले के गर्न सक्छौँ र भारत नेपालसँग सम्बन्धित भएर हामीले चाहिँ क्रस बोर्डर मिटिङ पनि राखेर समाधानका उपायहरू खोजिनुपर्छ। एक दोस्रो कुरा, तात्कालिक समाधानहरूका निमित्त हामीले चाहिँ तारबार लगाएका छौँ। त्यो चाहिँ हामीलाई निरन्तर बजेट दिँदैन र त्यसको चाहिँ अहिले हामीले सुधार गर्नुपर्छ भन्न हामी लागिरहेका छौँ। त्यसको मर्मत गर्नुपर्छ भन्न लागिरहेका छौँ। त्यसले केही नियन्त्रण गर्छ। तेस्रो, बिमानी हो। म निर्वाचित भएर आए पछाडि कन्टिन्यू हात्तीबाट क्षति गरेको क्षतिको बिमा गराउनका निमित्त सम्बन्धित बिमा कम्पनीहरूसँग वर्कसप सञ्चालन गरेँ। तर बाली बिमा गराउनका निमित्त बिमा प्राधिकरणसँग उनीहरूको सम्झौता के रहेछ भनेदेखि सूचीकृत बालीहरूको मात्रै उनीहरूले बिमा गर्ने, जसका कारणबाट हाम्रा चाहिँ प्रयासहरू असफल भए। प्रदेश सरकारसँग पनि हामीले त्यो प्रस्ताव गऱ्यौँ। 70-30 को बिमा रकम बेहोर्ने गरी प्रदेश सरकारलाई मेची नगरपालिकाकै प्रस्तावमा सरकारले पनि पैसा राख्यो। तर कार्यान्वयन गर्नका निमित्त बिमा प्राधिकरणसँग प्रदेश सरकारको वन मन्त्रालयको विशाल घिमिरे भन्ने सचिव हुनुहुन्छ, उहाँ अत्यन्तै धेरै लाग्नु हो। उहाँसँग समन्वय गरेर हामी पनि लागिरह्यौँ। बिमा प्राधिकरणसँग कार्यविधि निर्माण गर्ने सन्दर्भमा चाहिँ सहमति हुन सकेन र त्यो कार्यान्वयन हुन सकिरहेको छैन। त्यसो भयो भने बाली क्षतिका निमित्त हामीले सहज ढङ्गबाट बिमा मार्फत उपलब्ध गरायौँ भनेदेखि किसानहरूको मेहनतको प्रतिफल हामीले बिमाबाट सुरक्षित गर्न सक्ने थियौँ। त्यो नि एउटा उत्तम विकल्प हो। र मान्छेहरूले हात्ती आएका बेला मेरो बाली जोगाउनको निमित्त खेतमा पुल्ठो लिएर कुद्न जाँदाखेरि भाँसिएर या चाहिँ अल्झेर लडेर हात्तीले खेद्दाखेरि मान्छे मर्न नपरोस्। मकै रुन जाँदाखेरि माथि चाङमा बसेर बिहान फर्किँदै गर्दाखेरि हिजोअस्ति एकजना श्रेष्ठ को परिवारमा ठुलो क्षति भयो। त्यस्तो परिस्थिति नआउन दिनका निमित्त हामीले यी केही अघि मैले भनेका 3-4 विकल्पका बारेमा हामीले सोच्नुपर्छ होला भन्ने लाग्छ। मान्छेहरू हात्ती आएका बेला घरभित्र पस्नु कि बाली क्षति गरेको गर्छ भन्ने डरले मान्छेहरू रिस्क मोलेर हात्ती खेदाउनका निम्ति जान नपरोस्
त्यो परिस्थिति निम्त्याउन सकेन भनेदेखि हात्ती समस्याको समाधान गर्न सकिँदैन भन्ने लाग्छ। हामी यसका निमित्त प्रयास गरिरहेका छौँ। कति यो हाम्रोमा टेन्टेटिभ कति केही तथ्याङ्क छ यति कृषि नोक्सानी गर्दो रहेछ हात्तीले केही तथ्याङ्क हामीले यो सङ्कलन गऱ्यौँ? अब यो तथ्याङ्क चाहिँ 20-22 लाख रुपियाँ वर्षको हामी क्षति बाबतको राहत वितरण गर्छौँ। जिल्ला वन कार्यालयले यसको तथ्याङ्क राख्छ। यसको जवाबदेही र जिम्मेवारी लिने भनेको कानुनी हिसाबले जिल्ला वन कार्यालय हो। वन कार्यालय मार्फत नै यसको चाहिँ सबै हिसाब राखिएको छ। क्षतिका बारेमा पनि मेकानिजम राम्रो छैन। अब यो भन्न पनि अलि अप्ठ्यारो हुन्छ, तर साँचो कुरो बोल्नै पर्छ। पब्लिकले पैसा पाउने भएपछि कति क्षति भएको भन्ने कुराको यकिन गरिदिने मेकानिजम नहुँदाखेरि त्यहाँ पनि समस्या हुँदो रहेछ। 1 मुरीको 5 मुरी कति हुन्छ ठेगानै हुँदैन। अब त्यसो भए यसको मेकानिजम सहित बनाएर जानुपर्छ भनेर म त अहिले त कन्टिन्यू जिल्ला वन कार्यालयसँग, प्रदेश सरकारसँग, यहाँ राष्ट्रिय प्रकृति संरक्षण कोषसँग, मन्त्रालयसँग, सांसदसँग निरन्तर डिलिङ गरेर चाहिँ समस्या समाधानका निमित्त केही न केही उपाय निकाल्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसो हुँदाखेरि हात्तीबाट एउटा कुरा चाहिँ के भने वैकल्पिक कृषि हामीले किसानहरूले सुरु गर्नुभएको थियो। सुपारी खाँदैन थियो। हाम्रो भूगोलमा सुपारी अत्यन्तै किसानहरू धेरै लाउनु भयो, किनभने सुपारी खाँदैन थियो। अहिले त्यो भोक लागेपछि त मान्छेले पनि अहिले खाइरहेको वस्तुभन्दा अरू पनि खान सुरु गर्छ नि त, पेट भर्नको लागि त विकल्प खोज्दछ नि त। खानेकुरो नभेटेपछि अहिले सुपारी चाहिँ बडाङ सुपारी ढाल्नेर त्यसको माथिको गुबो च्यातेर खाने गर्यो। यसपालि मात्रै एकजना किसानको 600 बोट कागती र एउटा किसानको 150 बोट कागती चाहिँ एकै रातमा हात्तीले सर्वनाश गर्यो। यस्तो क्षति बिहोरिरहेको हुँदा हामीले वैकल्पिक कृषितर्फ किसानहरू लागिरहेका बेला, राम्रै आमदामी गरिरहेको बेला चाहिँ अब सुपारी खेती पनि सुरक्षित नभएको स्थिति छ। अहिले हाम्रो भूगोल क्षेत्रमा सुपारी र चिया खेती अलि बढी गरेर लाउनु सुरु गर्नुभएको छ। अन्न बाली त त्यहाँ हामी त किसानले त्यो ठाउँमा लाउनै सक्नुहुन्न, सुरक्षित नै हुँदैन। तपाईँसँग हामीले लामो कुरा पनि गऱ्यौँ। यो कुरा गर्नुको कारण चाहिँ स्थानीय तह र प्रदेश बिच एउटा समन्वयको अभाव छ भन्ने एउटा हामीले सुनेको देखाएको थियौँ तपाईँको आफ्नो मुखबाट। अब हामी अन्तिमतिर आयौँ। तपाईँले अघि कृषिको कुरा गर्नुभयो। मेचीनगर सुपारीको लागि चाहिँ मेची नगरपालिका राम्रो आय स्रोत हुने क्षेत्र हुन्छ, धान हुन्छ, सबै कुरा। तपाईँ मेयर भएर आउँदै गर्दा बाचा बन्धनका कुरा छोडिदियो। एउटा मेचीनगरको स्थानीय बासिन्दा, कृषकको छोरो, राजनीति गरेर आउनुभएको लामो अनुभव छ। के योजना बोकेर आउनुभएको थियो? तपाईँले शिक्षाका समस्या देख्नुभयो, स्वास्थ्यका समस्या देख्नुभयो, यो परबाट हेर्दा नजिकबाट दिनैपिछे हजारौँ नागरिकको किचकिच सहनुभयो। यो त सबैभन्दा ठुलो किचकिचै भनौँ न, होइन? यसलाई गाली नगर्नु होला, किचकिच गर्नु। म पनि किचकिच गर्छु, तपाईँले पनि हिजो किचकिच गर्नुभयो। आज तपाईँ किचकिच गर्ने ठाउँमा हुनुहुन्छ। सबै क्षेत्रबाट तपाईँले देखेको सपना, तपाईँले देखेको राज्य र तपाईँले कुनै दिन आरोप लगाउँदै गरेको राज्य र अहिले कुर्सीमा बसेको आफ्नो सत्ता, यसप्रति जिम्मेवार भएर काम गर्दा के समस्या गर्नुहुन्छ? अब यो महत्त्वपूर्ण प्रश्न छ। यहाँभित्र थुप्रै विषयहरू छन् तपाईँले उठाएको विषय, छोटो राख्नुभयो, तर प्रश्नहरूभित्र धेरै अर्थ राख्ने विषयहरू छन्। जस्तो अब म त एउटा सीमित क्षेत्रको मात्रै मान्छे हो। राज्यको कुरा गर्नुभयो, राज्यको जम्मै जिम्मा लिन सकिन्छ हामीले, तर राज्यसँग पनि हाम्रो चाहिँ अपेक्षाहरू हुन्छ। हामी स्वतन्त्र निकाय होइन, राज्यको अधीनस्थ छ। हामी थुप्रै कुरा सङ्घीय सरकार र प्रदेश सरकारको कानुनको मात्र प्रयोग सञ्चालित हुनुपर्छ। आज हामीलाई एकातिर सरकार भनिदिएको छ, अधिकार सम्पन्न भनिदिएको छ, तर हामीले इच्छाएको काम, चाहेको काम, हाम्रो आवश्यकतालाई सहज ढङ्गबाट सम्पादन गर्न हामी सक्दैनौँ। कारण के हो भन्दा खरिद ऐन जो सङ्घीय सरकारले निर्माण गरेको छ, त्यो खरिद ऐनले 50 अर्बको प्रोजेक्ट सञ्चालन गर्दाखेरि खरिद गर्दाखेरि पनि त्यही कानुन अन्तर्गत किसानका निमित्त अहिले उपलब्ध, बजारमा उपलब्ध भएको राम्रो खालको टिकाउ हुने खालको कुनै कृषिको उपकरण किन्नु पर्यो भने पनि त्यही खरिद ऐन। अनि खरिद ऐन अन्तर्गत बजारमा जाँदाखेरि प्रतिस्पर्धा गर्नुपर्ने, प्रतिस्पर्धामा क्वालिटीको माल अलिकति महँगो पर्छ, अलिकति महँगो पर्ला,
अब नन क्वालिटीको माल स्पेक मिल्छ, स्पेसिफिकेसन मिल्छ, नन क्वालिटीको माल सस्तोमा ओर्लिहाल्छ या हाम्रो मापदण्ड अनुरूप खरिद ऐनले भने बमोजिमको उसमा हाल्छ, त्यो किन्नुपर्ने बाध्यता छ। जुन कुराले टिकाउ हुँदैन, उपलब्धि पनि हुँदैन, उत्पादनमा सहजता पनि ल्याउँदैन, किसानलाई सहज पनि हुँदैन। यो परिस्थितिबाट हामी गुज्रिएका छौँ र हामीले बारम्बार भनेका छौँ कि यो खरिद ऐन संशोधन गर्न जरुरी छ। तपाईँ हाइड्रो प्रोजेक्टको कुरा पनि त्यही खरिद ऐनतिर जानुपर्ने, चाहिँ यो फास्ट्यागको सडक बन्द पनि त्यही खरिद ऐनतिर जानुपर्ने, हामीले त्यहाँ सानो काम गर्नुपर्ने पनि त्यही खरिद ऐनतिर जानुपर्ने। तात्कालिक आवश्यकतालाई नजर गरेर हामीले कुनै भनौँ न बजारमा गएर चाहिँ राम्रो चिज खोज्नु पऱ्यो भनेदेखि हामी चाहिँ एउटा सामान्य कानुन प्रयोग गर्न हामी गर्न सक्दैनौँ। त्यसो भएको लागि यो चाहिँ खरिद ऐन एउटा ठुलो समस्या हो। अर्को कुरा, यो मुलुकको अर्को संवैधानिक निकायको बारेमा मलाई तपाईँले धेरै ठाउँ बोलेको छ, मलाई डरै छैन। काम गरेको छ, एउटा पालिकामा त्यही कामको बेरोजु निक्लिँदैन, अर्को पालिकामा त्यही कामको बेरोजु निक्लिन्छ। बेरोजुको चाहना छ, बेरोजु किन भयो भन्ने कुरा नगर प्रमुखलाई सोध्दैन, यो आएछ तपाईँहरूको के हो भनेर हामीलाई सोध्दैन। अनि ऊ जो के अरे महालेखा परिषदले परीक्षण गर्छ, परीक्षण कति मिहिनेत गरेर गर्ने हो भने थाहा छैन, कुन आँखाले हेरेर गर्ने हो थाहा छैन। त्यही चिज अघिल्लो वर्षको बेरोजु भएको छैन, पछिल्लो वर्ष त्यही चिज बेरोजु भएको छ। त अरू पल्लो पालिकामा त्यही चिज बेरोजु भएको छैन, वल्लो पालिकामा त्यही चिज बेरोजु भएको छ। अनि यो महालेखा नियन्त्रण कार्यालय चाहिँ महालेखा नियन्त्रण कार्यालय र यो अख्तियार भन्ने चाहिँ उही नगरपालिकामै एउटा कर्मचारी लिएर राखिदिएर उनीहरूले अन्तिममा फाइनल गरेपछि मात्रै हामीले खर्च गर्न पाउने व्यवस्था गरिदिए हुन्थ्यो भन्ने मलाई लागेको छ। एउटा कर्मचारी महालेखाको पनि उही राखिदियोस्, अख्तियारको पनि एउटा कर्मचारी उही राखिदियोस्। अन्तिममा कुनै पनि फाइलहरू काम सकिसकेर फाइनल गर्ने बेलामा या चाहिँ टुङ्ग्याउने बेलामा चाहिँ उनीहरूलाई लु फाइनल गरिदिनुहोस् भनेर भनिसकेपछि गरिदिने हो कि भन्ने लाग्छ। त्यसो भएको हुनाले गर्दाखेरि ती निकायहरूले नियमन गर्ने हो, अनियमितता हुन नदिनेका निमित्त खबरदारी गर्ने हो। तर नियतै खराब राखेर उद्देश्यमूलक ढङ्गले पालिकाहरू सबै फटा छन्, पालिकाहरूले गरेको काम सबै कमजोर छन् भन्ने ढङ्गबाट प्रमाणित गर्नका निमित्त अनेक ढङ्गको कोसिस गरिएको छ। यो कुराले पनि हामीलाई काम गर्न अप्ठ्यारो परेको छ। म भन्छु, नियत खराब राखेर, उद्देश्य खराब राखेर म नगर प्रमुखको हैसियतले अधिकार प्रयोग गर्ने कुरामा कुनै पनि काममा गलत काम गराउनका निमित्त मैले कुनै कर्मचारीलाई प्रेसर गरेको छैन। तर अति आवश्यक काम छ, कानुन बनाएर कार्यविधि बनाएर जनताको त्यो काम त गर्न पर्यो नि त। हो त्यो काम गर्नका निमित्त अहिले हाम्रो ठाउँमा प्रशासन के भइरहेको छ भने अख्तियारले भोलि गाडो पत्र हजुर म त गरेर सक्दैन भन्छ, सही गर्न मान्दैन। भोलि मलेपाले चाहिँ बेरोजु निकालिदिन्छ, असुल उपर गर्ने बेरोजु बनाइन्छ होला। त्यस कारणले गर्दाखेरि कामै गर्न मानिरहेको स्थिति छैन। त्यसो भएको हुनाले अख्तियार र महालेखा परीक्षणको कार्यालयको आवश्यकताभन्दा बढी चाहिँ त्रास सिर्जना गरेको कारणबाट चाहिँ तल हामीले चाहेको अनुरूपको काम प्रशासन मार्फत गर्न सकिएको छैन भन्ने कुरा मैले तपाईँलाई अवगत गरेँ। अर्को कुरा, मलाई एउटा कुरा सम्झना छ। म जनताको बिचमा जाँदाखेरि स्वाभाविक रूपमा निर्वाचनको बेलामा एउटा ट्रेन छ, उम्मेदवार आउने भयो अरे फलाना टोलमा भनेपछि त्यो टोलभरिको सबै माग लगेर तिर्स्याउने र त्यो उम्मेदवारले एउटाले पढेर सुनाउने र अरूले पढेर सुनाएर ताली बजाइदिने। अनिखेर उम्मेदवार जो जनताको बिचमा गएको छ उसले चाहिँ म यो सबै काम गर्छु हजुर भन्नुपर्ने र अब सम्भावना पुग्दै स्रोतले पुग्दैन, त्यो सम्भावनै छैन भन्ने कुरा मलाई चाहिँ जानकारी दियो। त्यसो भएको हुनाले गर्दाखेरि मैले चुनावमा जाँदाखेरि कुनै पनि कोड सभा होस् या कुनै पनि सभा होस् या जनताले कागजपत्र मार्फत माग गरेका विषयहरूमा मैले काम गर्छु भन्ने एकजना मान्छेलाई पनि भनिनँ, बोल्दैन। किनभनेदेखि त्यसरी भन्न हुँदैन। त्यहाँ पुगेपछि स्रोत कति हुने हो, कानुनले के काम गर्नुपर्ने भन्ने हो, कुन क्षेत्रमा काम गर्नुपर्ने हो, बजेट विनियोजन गर्नुपर्ने हो, अनि जे पनि गरिदिन्छु भनेर भन्ने, अहिले भिडियो खिचेर राख्ने, अनि त्यो टोलमा जानै नसक्ने परिस्थिति बनाउनुहुन्छ। हामीले जनतालाई त चित्त बुझाएर भन्नुपर्छ कि म गलत काम गर्दिनँ। पहिलो हाम्रो सुशासन हो भन्ने कुरा मैले भनेको थिएँ। सुशासनको कुरा चाहिँ के हो भनेदेखि बिचनगर नगरपालिका पुरानै नगरपालिका हो। मैले अब तपाईँलाई भन्न मिल्छ कि मिल्दैन, हामी सुशासनको क्षेत्रमा निकै पछाडि रहेछौँ। सुशासन भनेको के हो?
सुशासन भनेको चाहिँ ड्याङ्कीडङ बजेट खर्च गर्ने मात्रै सुशासन होइन। सुशासन सेवा प्रवाहको अहिलेको जमानामा, अहिले आधुनिक जमानामा, अहिलेको प्रविधियुक्त जमानामा प्रविधिलाई जोडेर सेवा प्रवाहको काम गर्नुपर्छ भन्ने कुरालाई हामीले चाहिँ अगाडि राख्यौँ। म कहाँ त अलिकति दुर्भाग्य पनि भयो, प्रमुख शासकीय अधिकृतको झमेला 2 वर्षसम्म मैले बिहोर्नु पऱ्यो। अहिले सहज भएको छ र हामी अहिले मलाई लाग्छ अब हामी 90% सेवा चाहिँ हामी पेपरलेस गर्छौँ भन्ने लक्ष्यका साथ सेवा प्रवाहको काममा हामी लागेका छौँ। हामीले करलाई व्यवस्थित गर्दैछौँ, कर बढाएका छैनौँ, दर धेरै बढाएका छैनौँ, हामीले दायरा बढाएका छौँ। हामीले कर बढाउनै हुँदैन भन्ने मान्यता राख्नु भनेको जनप्रतिनिधि बनेर नजानु हो, बरु नजानु। हामीले कहाँबाट आउने? अमेरिकाले पैसा दिएर बाटो बनाएर हामी स्वाभिमानी बन्ने, राष्ट्रवादी बन्ने? त्यसो भएको हुनाले गर्दाखेरि स्रोत वृद्धि गर्नका निमित्त हामीले चाहिँ दायरा बढायौँ र सुशासनको क्षेत्रमा हामी अब नगरपालिकामा थुप्रै कामहरू अगाडि बढेका छन्, मैले व्याख्या गरिनँ। त्यसो भएको हुनाले जनताको बिचमा जाँदाखेरि सुशासनयुक्त सेवा प्रणालीका बारेमा हामी लाग्छौँ भनेका छौँ। अब दक्ष कर्मचारीहरूको आवश्यकता हामीले बोध गरेका छौँ। पुराना कर्मचारीहरूको क्षमतामा केही प्रश्नहरू छन्, समस्याहरू छन्। जबसम्म चाहिँ धारिलो हतियार हुँदैन, धारिलो हतियार जबसम्म हुँदैन तबसम्म हतियार चलाउने मान्छेले जतिसुकै बल गरेर हिर्काए पनि केही हुँदैन। त्यसो भएको हुनाले गर्दाखेरि धारिलो हतियार भनेको प्रशासन हो। चुस्त, व्यवस्थित, तीक्ष्ण दिमाग भएको, ऊर्जा भएको, भविष्य मेरो यसैमा छ, मेरो जीवन यसैमा छ, म राष्ट्रको सेवक पनि हो, मेरो जीवनको सेवा पनि यसैबाट चलेको छ भन्ने कुराको अनुभूतिका साथ जवाबदेही जिम्मेवारपूर्ण ढङ्गबाट काम गर्ने जबसम्म प्रशासन कर्मचारीको व्यवस्था हामी गर्दैनौँ तबसम्म हामीले सेवा प्रवाहमा हामी राजनीतिक तहबाट गएका मान्छेहरू आलोचित भइरहनुपर्छ। हामीले पनि चनाखो बनिरहनुपर्छ। उनीहरूलाई दुरुपयोग गर्नु हुँदैन, उनीहरूबाट गलत फाइदा हामीले लिनु हुँदैन, लिने गरी काम लाउनु हुँदैन। त्यो कुरामा हामीले हाम्रो राजनीतिक धर्म, जनताको सेवकको धर्म हामीले निर्वाह गरेर काम गर्नुपर्छ भन्ने मान्यताका साथ मेची नगरपालिकामा काम गरिरहेको छ। सुरुमा अलिकति आलोचित भयो, अहिले आलोचना गर्ने ठाउँ धेरै छैन। तर एउटा कुरा चाहिँ के हो, भाष्य सिर्जना गरिएको छ भन्नुहुन्छ भनेदेखि धरानमा श्रम संस्कृतिको कुरा गरेर काम गरेको कुरालाई अत्यन्तै भाइरल बनाइएको छ। काठमाडौँमा चाहिँ काठमाडौँको धरानको कुरा गरेर मेची नगरपालिकामा खोइ भन्छ। हाम्रा प्राथमिकताहरू अत्यन्तै फरक छन्। धरानको र काठमाडौँको चाहिँ प्राथमिकतामा, आवश्यकताका प्राथमिकताहरूमा आकाश जमिनको फरक छ। धरान पूर्वकै हो, उपमहानगरपालिका हो, तर पुरानो हो, उपमहानगरपालिका हो, बजेट धेरै छ, उसकामा काम गर्ने भूगोल कति छ? मेची नगरपालिका र धरान उपमहानगरपालिकाको भौगोलिक क्षेत्र उति नै रहेछ। 192 पोइन्ट कति, 192 पोइन्ट कति वर्ग किलोमिटर रहेछ। हाम्रो अधिकांश भूगोल आबादी छ, धरानको 20% मात्रै आबादी रहेछ। त्यो पनि पहिलादेखि बनेर आएको। हामी कहाँमा भर्खर हाम्रा चाहिँ किसान भएका ठाउँमा हामी किसानको पैनी बनाइदिनु छ, गाउँका गोरेटा बाटाहरू बनाउनु छ, एउटा गाउँबाट अर्को गाउँ एम्बुलेन्स पुग्ने कलबटहरू बनाउनु छ, हेम्पाइपहरू बनाउनु पर्ने छ, साना बाटाहरू बनाउनु पर्ने छ, जबकि त्यस्ता बाटाहरू धर्म नबनाउनु पर्ने आबादी 20%। अनि काठमाडौँमा 25 अर्ब बजेट भएको महानगरपालिकासँग चाहिँ 1.5 अर्ब पनि बजेट नभएको मेची नगरपालिका, 50 वर्ग किलोमिटर मात्रै भूगोल भएको काठमाडौँ महानगरपालिका, उसले काम गर्ने क्षेत्र कति हो? 50 वर्ग किलोमिटर भएको महानगरपालिका, 192 वर्ग किलोमिटर भएको मेची नगरपालिकासँग तुलना गर्न मिल्छ? यहाँ राणाकालदेखि विकास हुँदै आएको छ। हामी गाउँमा बिजुली पुगेको भर्खर 20 वर्ष हुँदैछ, अझै पनि बिजुली पुगेको छैन। एम्बुलेन्स पुग्नका निमित्त बाटो बनाउनु अझै धेरै जरुरी छ। पुलेसहरू कति आवश्यकताहरू छन्। त्यसो भएको हुनाले गर्दाखेरि भर्खर नगरपालिका बन्नेतर्फ गइरहेको, बनाउनेतर्फ हामी लागिरहेको नगरपालिकाको आवश्यकता, अपेक्षा र प्राथमिकताहरू चाहिँ आकाश जमिनको फरक छ। अब काठमाडौँको जनताको आवश्यकता के हो, हाम्रो जनताको किसानको आवश्यकता के हो, यहाँको व्यापारीको आवश्यकता के हो, यहाँका घरबाल लगाएर खाने मान्छेहरूको अधिकांश सङ्ख्या छ, उनीहरूको आवश्यकता के हो,
हामी कहाँमा मजदुरी गरेर खाने सङ्ख्या जनताको सङ्ख्या अधिकांश त्यसो भएको हुनाले गर्दाखेरि त्यहाँका जनता त्यहाँको भूगोलको प्राथमिकता र त्यहाँको जनताको आवश्यकता र धरान र काठमाडौँको आवश्यकताको त तुलनै गर्न मिल्दैन। त्यसो भएको हुनाले गर्दाखेरि हामीले हाम्रो भूगोलको आधारमा हाम्रो प्राथमिकताको आधारमा हाम्रो बजेटलाई सही ढङ्गबाट विनियोजन गरेर काम गरिरहेका छौँ भन्ने लाग्छ। मलाई मेयर साहबलाई यहाँनिर काठमाडौँको मेयर, धरानको मेयर र तपाईँको मेचीनगरको मेयरको उद्देश्य एउटै हुँदैन। यो हाम्रो जनचेतना कम भएको होला। अनि त्यही हुनाले मान्छेले हामी नेपालीहरू अलिकति भुलको पछाडि लाग्छौँ। अब यताबाट भन्दा म अन्तिममा आएँ। प्रदेशको पनि प्रतिनिधित्व गर्नु हो, स्थानीय तहको पनि प्रतिनिधित्व गर्नु हो। त्यो प्रदेशभन्दा स्थानीय तहमा काम गर्न सजिलो कि त्यहाँ पनि कुनै समितिमा बसेर काम गर्नु होला, त्यहाँका हरेक संसदहरूसँग बसेर डाइलग गर्नु? मैले बुझेँ तपाईँको क्वेसन बुझेँ। प्रदेशको सांसद हामी संस्थापक सांसदहरू हौँ। प्रदेशमा अघि पनि मैले तपाईँलाई भने राजनीतिक पुनर्संरचना भयो, राजनीतिक तहको निर्वाचन भयो, हामी निर्वाचित भएर गयौँ। प्रदेश सरकार सांसदहरूको चाहिँ उपस्थितिले सरकार बन्यो। तर सरकार बन्दै गर्दाखेरि एउटा अफिसर पनि थिएन। बजेट बन्नु, बजेट कानुन गर्ने अफिस चाहिँ कस्तो थियो? बजेट छ, बजेटको सञ्चालन गर्ने चाहिँ त्यही मन्त्रालयको कर्मचारी छैन, तल जिल्लाको योजना कार्यान्वयन गर्ने मन्त्री के अरे कार्यालयहरू छैन, जिएम छैन, तर इन्जिनियर छैन, ओभरसियर छैन, डिई छैन। त्यो परिस्थितिमा बनेको तत्कालीन सरकारले अभूतपूर्व काम गरेको भन्छु म चाहिँ। हामी कहाँमा जस्तै मेरै क्षेत्रमा भन्ने हो भने, हाम्रै क्षेत्रमा अहिले नगरपालिकाभित्रैमा भन्ने हो भने, हामी कहाँमा पूर्वको मेचीनगर चाहिँ यस्तो ठाउँ हो, झापाको क्षेत्र नम्बर यस्तो ठाउँ हो, त्यहाँ चाहिँ सडकहरूको हालत थियो, पूर्वाधारको यति हालत थियो, कहिले 1 करोड बजेट परेको हामीलाई थाहा छैन। न त्योभन्दा अगाडि सङ्घीय सरकारले होस्, बहुदलीय व्यवस्था भएका बेला होस्, न अन्यत्र कहीँबाट होस्, 1 करोड बजेट एउटा बाटोमा परेको हामीलाई जानकारी थिएन। प्रदेश सरकार बनिसकेपछि हामीले त त्यो त 50 किलोमिटरभन्दा बढी बाटो बनायौँ।